नमस्कार सम्पूर्ण मेरा प्यारा प्यारा दर्शक साथीभाइहरूलाई म प्रस्तुता प्रकाश राई मकालु मिडिया सञ्चारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र मेरो यस मकालु मिडिया सञ्चारमा विभिन्न क्याटेगोरीको विभिन्न किसिमको भिडियोहरू मैले हाल्ने गरेको छु। एकै प्रकारको भिडियो हुँदैन। मेरो जीवनमा जस्तो जस्तो चिजहरू आइपर्छ, जहाँ जहाँ म पुग्छु, जे काम गर्छु, लगभग त्यसैको भिडियोहरू म प्रस्तुत गर्ने गरेको छु। यहाँहरूलाई नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र पुराना साथीहरू जो पहिलादेखि मसँग जोइन हुनुहुन्छ उहाँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला र सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर सहयोग गर्नुहोला। मेरो यो नयाँ च्यानल त पहिला नै मैले खोलेको, तर नयाँ हुनाले यहाँले पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। हिजो आज हाम्रा गाउँघरमा सहर बजारमा जङ्गे आराले काठ काट्न छोडिसकिएको छ र यो मेसिन बहुतै इम्पोर्टेन्ट भएको हुनाले मेसिन चालकहरूको लागि, अपरेटरहरूको लागि विशेष यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। सबैजना साथीहरूले यो मेसिन खोल्न जान्दैनन् र बनाउन जान्दैनन्, त्यसैको लागि मैले यो भिडियो प्रस्तुत गरेको छु। तपाईहरुले देखिसक्नु भएको छ, मैले पुरानो पिस्टन अघि नै खोलिसकेँ। अब कसरी जोड्ने भन्ने चाहिँ पछाडि कसरी खोल्ने भन्ने कुरो चाहिँ पछाडि जोडेको भिडियोबाट पनि तपाईहरुलाई प्रष्ट हुनेछ। खोलिसकेपछि यसलाई मजाले सफा गर्ने हो र पिस्टन यसरी नै फिट गर्ने हो। मैले नयाँ पिस्टन पनि लगाइसकेको छु यहाँ र यसलाई पेट्रोलले सफा गर्ने। त्यसलाई सफा गरिसकेपछि अब हामीले यो माथि ब्लक लाउनु पर्छ। यसको नाम चाहिँ ब्लक हो। यो ब्लक अहिले मैले नयाँ ब्लक फिट गर्न आँटिरहेको छु। यहाँनिर यो चाहिँ नयाँ ब्लक हो। यो नयाँ ब्लक पिस्टन कोरिएपछि यो जब हाम्रो मेसिनमा तेल र मोबिलको मात्रा मिल्दैन र मेसिन बढी तातिन्छ, तब चाहिँ हाम्रो यो ब्लक पिस्टन चाहिँ मा दाग लाग्ने हुन्छ, कोरिने। यसले गर्दा पनि हाम्रो च्यान्सो मेसिन स्टार्ट हुँदैन। हामीले त्यसलाई बेला बेला चेक जाँच गर्नुपर्ने हुन्छ र बढी मोबिल भयो भने पनि, टुटी मोबिल बढी भयो भने पनि च्यान्सोमा बढी धुवा निस्केर कार्बोरेटर मा चाहिँ धुवाको कारणले पनि दाग लाग्ने गर्छ। मैले पिस्टनलाई फिट गरिसकेँ। अब यो पिस्टनलाई फिट गरिसकेपछि पनि तेलले यसरी नै पखाल्नुपर्छ। पोखाइसकेपछि यसलाई सफा भइसकेपछि अब हामी यसमाथि पनि यो पिस्टन पनि नयाँ हो र ब्लक पनि नयाँ नै फिट हुँदैछ आज। तपाईहरुले ध्यान दिएर हेर्नु होला, अनि मात्र तपाईहरुले यसको चाहिँ तरिका सिक्नुहुनेछ। पुरा ध्यान दिएर हेर्नु होला। यो चाहिँ पुरानो ब्लक हो।
यो पुरानो ब्लक, यसमा नयाँ नै लाउने हो। यो नयाँलाई अब फिट गर्दाखेरि बहुतै ध्यान यो पिस्टनलाई लगाउँदाखेरि पनि सानो मिस्टेक भयो भने भरे ब्लक पिस्टन दुइटै जाने सम्भावना हुन्छ। यसलाई चुरी मिलाएर लगाउनु पर्ने हुन्छ। चुरीको घाटबाट दायाँ बायाँमा पिस्टनबाट चुरीको घाट थोरै दायाँ बायाँ भयो भने पनि बरु स्टार्ट भइसकेपछि चल्दा त्यो चुरी भाँचिएर फेरि नयाँ नै ब्लक पिस्टन जाने सम्भावना हुन्छ। र लगाउँदाखेरि पनि बिस्तारै ध्यान दिएर लगाउनु पर्छ। पिस्टन लगाउँदाखेरि जहिले पनि त्यहाँनिर पिस्टन, नयाँ पिस्टनमा साइन हुन्छ एउटा तीरको जस्तो। त्यो तीरको जस्तो चिन्ह चाहिँ अगाडि फर्काएर लगाउनु पर्ने हुन्छ, जो चेनतिर त काट्ने आरातिर पर्ने गरी लगाउनु पर्छ। म यसमा चाहिँ फायरिङ प्लग पनि नयाँ युज गर्दैछु। पुरानो फायरिङ प्लग भयो भने पनि कहिलेकाहीँ मेसिन स्टार्ट भइरहेको हुँदैन। म यो फायरिङ प्लग पनि नयाँ लगाउँदैछु, ध्यान दिएर हेर्नु होला। फायरिङ प्लगको कारणले पनि मेसिनमा बहुत समस्या आउने हुन्छ। राम्रो चाहिँ फायर नदिइसकेपछि मेसिन तात्तिने हुन्छ। त्यही भएर फायरिङ प्लग पनि बेला बेला चलिरहेको छ भने पनि त्यसले आफैले जानेर चाहिँ नयाँ फायरिङ प्लग चेन्ज गर्नुपर्ने हुन्छ। अनि मात्र हाम्रो मेसिनलाई अलिक आराम हुन्छ, अलिक कम तात्तिने हुन्छ। फायरिङ प्लग राम्रो भएन भने पनि मेसिन अलि बढी तात्तिने सम्भावना हुन्छ। त्यही भएको हुनाले बेला मौकामा फायरिङ प्लग चेन्ज गर्दै गर्नुपर्छ। यसलाई बजारमा 400-500 रुपियाँ पर्छ। यो आफैले खोलेर लगाउन सकिन्छ। यो ब्लक पिस्टनको यो एउटा प्लग जस्तो हुन्छ, यो छैन, यो बिग्रेको छ भने पनि तपाईको मेसिन स्टार्ट हुँदैन। तर यो ठिक छ, म यो पुरानो नै लगाउँदैछु, यसैले काम गर्छ। यो चाहिँ हतपत बिग्रिँदैन, यसलाई सफा गरे मात्र पुग्छ। र यो मैले अगाडि नै सफा गरिसकेको थिएँ, त्यही भएर अहिलेलाई यसैले काम गर्छ। यसलाई पनि टाइट कस्ने, यो टाइट कसिएन भने चल्दा चल्दै हावाको प्रेसले यो खुस्किएर कहिलेकाहीँ जङ्गलमा नै हराउँछ। त्यहाँदेखि मेसिन नै नचल्ने अवस्था हुन्छ। र यो बजारमा किन्नु पर्यो भने 900-1000 जति पर्न सक्छ। त्यही भएर तपाईको एक दिनको कमाइ नै हराउँछ। राम्रो टाइट गर्नुपर्ने हुन्छ। अब म यसमा साइलेन्सर फिट गर्दैछु। साइलेन्सर पाइप होइन, साइलेन्सर। र यसको पछाडि एउटा यस्तो फलामको पाता र अर्को वासर हुन्छ फलामको। यसमा चाहिँ त्यो वासर चाहिँ हराइसकेको हुनाले म यतिकै प्रयोग गर्दैछु। तर वासर पनि अनिवार्य लाउनु पर्ने हुन्छ यहाँ। र तपाईहरु ध्यान दिएर हेर्नु होला। यहाँनिर भित्रपट्टि दुईटा नट लागेको हुन्छ र यो साइलेन्सरको बाहिरपट्टि 4वटा नट लागेको हुन्छ। एकदमै तपाईहरुलाई युजफुल कुरा चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। राम्रो सिधा गरेर यो चाहिँ नट कस्नु पर्ने हुन्छ। हैन भने फेरि मेसिनपट्टिको प्वाल स्लिप भएर बाङ्गो लाग्छ र पुरै फेरि आफूलाई घाटा लाग्न सक्छ। त्यही भएर सिधा एलरेन्चीले सिधा पारेर कस्नुपर्छ। ध्यान दिएर हेर्नु होला। र यसरी नै फिट गर्ने। यसको बाहिरपट्टि एउटा बोक्रा लाग्छ, यसरी नै फिट गर्ने हो। अब यसलाई फिट गरिसकेपछि स्टार्ट गरे हुन्छ कि हुँदैन अब त्यो त भन्न सकिँदैन, अरू कारणले पनि हुनसक्छ। त्यो भिडियो चाहिँ म नेक्स्ट भिडियोमा तपाईहरुलाई देखाउँछु। कसरी खोलेर ब्लक र पिस्टनलाई फिट गर्ने भन्ने कुरा मात्रै तपाईहरुलाई देखाउन आँटेको हो। र धन्यवाद।
भिडियो हेरिदिनु भएकोमा। आजलाई चेन्सो यो 182 मोडल हो। यो 182 मा चाहिँ कसरी गरिन्छ भन्ने कुरा, कसरी फिट गरिन्छ भन्ने कुरा मात्रै देखाउन आँटेको। अब यहाँखेरि 4वटा नट लगाइन्छ। 4वटा नट लगाइसकेपछि ब्लक पिस्टन र साइलेन्सर पुरा फिट हुन्छ र यसलाई स्टार्ट गरेर हेर्ने र अन्य कारणले पनि पाइप फुटेको छ, एयर फिल्टर बिग्रेको छ भने पनि चेन्सो स्टार्ट हुँदैन। तर अहिलेलाई चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। विभिन्न किसिमको भिडियो हेर्नको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र म केही समय पछाडि मोबाइल टेक्निक सम्बन्धी पनि भिडियो लगाउँछु तपाईँहरूको सामु। मोबाइल टेक्निकमा चाहिँ मोबाइल कसरी अनलक गर्ने, कसरी एलसिडी फेर्ने, कसरी चार्जिङ पोइन्ट फेर्ने भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। भिडियोलाई सब्सक्राइब गरेर रहनुहोला।